लसुन Ordinary thuppa. Ordinary thuppa. 집이 가져도 어디다 쳐. 플라스틱이랑 하고 있어. सबै घरहरू बनाएर पिक्लुक पालुक जुठौरा गरेछ कस्तो डर चाहिँ पो लाग्थ्यो Orang-orang di mana batti puasa saja juga mana batti yang sedang makan lama orang ka. Ini ठुलो कला लुक्को हुँदा रहेछ सानो आठे पङ्को चाने दिएको पङ् ल आठे पङ्को मकै
बिहान उठेर हग्यो त्यहाँदेखि गयो घाँसमा गयो घाँस ल्यायो त्यहाँदेखि घरमा हरेक काम गर्नुपर्ने के गरेछ के गर्छ ल उठेर आयो भात पनि पकायो टाढदेखि हेर्दैछु ठहर हिजोको त्यही पकाइ खान्छ मलाई ल खाना खाना जाने मान्छे त नजिस्कै राख्नु पो त भात खाएको खा भने पनि नहुने खालि कसरी खिमा मात्रै लामो कसम धेरै ल्याङको भात खाएको खाजा खाएको देखेको बापु त खोजिन्छ थुक्पा भोकलाई चाहिँ खानु त पर्यो म त भोक पनि लाग्छ म काम पनि गर्दिनँ तर चित्त गान्ठी निकाल्ने रे हामी दुईजना मात्रै झर्छौँ न गोठाला गर भन्दा पनि झर्नु पर्ने फेरि त्यो काम चाहिँ नगर्ने अस्ति मरि मक्का कुट्दैछु हक्नु झर्छु हक्नु जानु पऱ्यो भन्दै ऊ सक्ला घरतिर कुदिँदो रहेछ घरमा छाडी गएको छैन त्यसो हुँदैन त्यसो भए पर्खेर बिहान गयो सँगै हुनुपर्छ जाँदिनँ यहाँ सँगै हुनुपर्छ म बसिरहेको छु कसम कता कराउँदैनस् नि तर निधार्छ कुच्चाइन्छु मुजी काम गर्नुको अल्छीले मुजी घाँसमा जाँदा तेरो कराउँदैछु नि मैले कहीँ जाँदा पहिला पोरपरातिर छोरा मान्छेहरू आउँदा भिडियो गर्नु मलाई न पछि राख्थेँ म गुस भनेर हिजो अस्ति माइलाले फोन गर्नु बोलाएर खोइ अरू बेला जाँदैछु माइला फोन गर्नु बोलाएर जाँदा के भनेको छस् दिन तेरो बेला थाहा छ काम गर्नु अल्छी म पनि घाँसमा जान्छु एक अङ्गलले लिएर आउँछु दाउरामा जान्छु एक अङ्गलले लिएर आउँछु हो त्यही त नि जानु पर्यो नि दाउरा लिएर ए पोहोरतिर त बिहानै दाउरा ल्याउँथे पत्कर ल्याउँथे पछि त्यत्रो दाउरा एक दिन चाहिँ सघाएर